मेरो यो चलचित्रमा मेरो मम्मीको आदि मेरो आदि कथा जोडेर बनाएको जस्तो छ हैन अब यो जुन रियालिटी मेरो स्कुलको त्यस्तै नै थियो एक्सपीरियन्स त्यही नै छ र मेरो मम्मीको जुन त्यो महिला पात्र हुनुहुन्छ यो छ यो चलचित्रमा त्यही नै मेरो मम्मीको चाहिँ जीवनको भोगाई हो मैले भनिसकेको छु त्यसमा फेरि भन्दिनँ हरिवंश दाईले अहिले म्यारेज गर्नुभएको मेरो आफ्नै भतिजी ऊ पनि यही फेजबाट गुज्रेकी हो यस्तो घटनाहरू थुप्रो छ नेपालमा मैले भने 15 लाख एकल महिला हुन्छ त्यसमा बाँकी रह्यो एउटा किसिमको शङ्कास्पद हुनसक्छ मान्छेमा कि मेरो श्रीमान प्रड्युसर हुनुभएकोले श्रीमानले बनाएको भनेर त्यो स्वाभाविक रूपमा हामीले पनि झट्ट त्यस्तो गर्न सक्छौँ तर सबै प्रश्नको जवाब चाहिँ मुखले भन्दा पनि कामले दिन मन थियो र अहिले चाहिँ राइट टाइम आएको छ र अब चाहिँ खासै मलाई त्यस्ता खालका प्रश्नहरू आउँदैनन् होला भन्ने कुरामा चाहिँ म विश्वस्त छु दर्शकवृन्द नमस्कार यहाँहरूलाई ब्युटी न्युज नेपालमा हामी हार्दिक स्वागत गर्दछौँ दर्शकवृन्द नेपाली चलचित्रका अभिनेता सरोज खनाल विगत 3 दशकभन्दा लामो समयदेखि नायकको रूपमा चर्चित छन् उनले पहिलो पटक चलचित्र निर्देशन गरेका छन् उनले निर्देशन गरेको चलचित्र बगान आज शुक्रबार असार 29 गतेबाट मुलुकका 100 वटा पर्दामा रिलिज भएको छ यो चलचित्रमा नायिका करिश्मा मानन्धरले जीवनकै अहिलेसम्मकै उत्कृष्ट अभिनय गरेको बताइएको छ यो चलचित्रको प्रिमियर सोमा गएका कलाकार पत्रकारदेखि शुभचिन्तकसम्मले करिश्मा मानन्धरको काम यति धेरै मन पराएका छन् कि उनको अभिनय हेरेर धेरैको आँखाबाट आँसु बगेको छ यो सिनेमा कस्तो बनेको छ सिनेमा हेरेपछि कसले कस्तो प्रतिक्रिया दिए सिनेमाका कलाकारले कस्तो प्रतिक्रिया दिए अन्य अतिथिहरूले कस्तो प्रतिक्रिया दियो यो विषयमा यहाँ एक भिडियो प्रस्तुत गरिएको छ दर्शकवृन्द यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथै कमेन्ट पनि गर्नुहोला र लाइक पनि गर्नुहोला यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला अब त्यही पहिलोचोटि अभिनय गरेको देखेँ भनेर सुरु गर्नुभयो सबैजनाले तर अभिनय त मैले पहिलादेखि नै गर्थेँ जस्तो लाग्छ होइन अब नमिल्या रहेछ क्यारे त्यही हो तर यसमा चाहिँ मलाई आफैलाई पनि कुनै कुनै सिनमा चाहिँ एउटा आत्मसन्तुष्टि जस्तो हुन्छ नि एउटा कलाकारलाई चाहिँ आफ्नो काम कहिले पनि मन पर्दैन स्क्रिनमा तर कमी देखिन्छ कलाकारको आफ्नो नजरले हेर्दा तर यसमा चाहिँ कुनै कुनै सिनमा चाहिँ ओके यो राइट भएछ सही एक्सप्रेसन भएछ भन्ने कुनै कुनै सिनमा लाग्यो तर समग्रमा चाहिँ सिनेमाको बारेमा चाहिँ अझै पनि हामी अलि कस्तो आत्तिको जस्तो महसुस भइरहेछ मलाई चाहिँ अब आजको दिन मैले बोल्नुभन्दा पनि हामीले बोलाएको गेस्टहरूले बोलिदिनुभयो त्यसको लागि सबै गेस्ट तपाईँ पत्रकारहरू जसले यो समाचार सम्प्रेषण गरिदिनुहुन्छ धन्यवाद त्यसको लागि अब हामीले बोल्ने दिन भयो सिद्धो होइन अब दर्शकको माझमा पर्सिदेखि आउँछ जति पनि साथीहरूले राम्रो कमेन्ट गरिदिनुभयो उहाँहरूलाई थ्याङ्क यू जसले कमी कमजोर देखाउनु भयो उहाँहरूलाई पनि थ्याङ्क यू किनभने हामीले नेक्स्ट प्रोजेक्टमा हामीलाई इम्प्रुभ गर्न सक्छौँ हामीले के कमी रहेछ भन्ने कुरा त्यही नै हो अहिले मैले बोल्ने अर्थ के पनि छैन दर्शकहरूलाई आएर हेरिदिनुहोस् प्लिज एउटा राम्रो म्यासेज बोकेको सिनेमा छ पारिवारिक त्यति नै हो नमस्ते सबैजनालाई सबैभन्दा पहिले त थ्याङ्क यू जति पनिले आएर चलचित्र हेरेर प्रतिक्रिया दिनुभयो अब आफूले आफूलाई स्क्रिनमा त्यो पनि दर्शकहरूसँग भन्दा पनि अलिक चलचित्रकर्मी भनौँ न उहाँहरूसँगै बसेर हेर्नलाई चाहिँ बडो गाह्रो काम रहेछ मलाई चाहिँ ठुलै हिम्मत जुटाउनु परेको थियो मैले दिजुसँग धेरै पटक कस्तो डर लागिरहेको छ भनेको थिएँ इनफ्याक्ट कति सिनमा मैले आफूले आफूलाई हेर्न पनि सकिरहेको थिएन तर जति पनिले प्रतिक्रिया दिनुभएको छ त्यो चाहिँ असाध्यै राम्रो भन्दाखेरि चाहिँ एउटा नयाँ आउँदै गरेको कलाकारको लागि चाहिँ एउटा ऊर्जा थपिएको महसुस भएको छ सो अरू त म खासै त्यस्तो केही भन्न चाहदिनँ अब चाहिँ हामीले हाम्रो तर्फको मेहनत सकाएका छौँ अब चाहिँ काम देखाउँ भन्ने नै लागिरहेको छ सर कस्तो प्रतिक्रिया आज त तपाईँहरूलाई कस्तो लाग्यो होइन मुख्य कुरा चाहिँ त्यो हो होइन हामीले अब हामीले त एडिट गर्ने क्रममा धेरैचोटि हेरेका थियौँ आज चाहिँ दर्शकहरूको मानसमा चाहिँ हेर्दाखेरि होइन दर्शकहरूको ताली दर्शकहरूको आँसु होइन त्यो सबै कुरा हेर्दाखेरि चाहिँ रमाइलो लागेको थियो होइन सबैजना भावुक हुनुभएको थियो होइन त्यो हेर्दाखेरि
चाहिँ राम्रो खालको हामीले काम गरेका रहेछौँ भन्ने भएको छ. र मलाई म एज अ गीतकार भएको नाताले मेरो तिनवटा गीत छ यसमा. र यो उडी छुन्छ आकाश, त्यो गीत मैले हेर्दाखेरि चाहिँ ओहो मैले पनि राम्रो गीत लेखेछु जस्तो मलाई आफैलाई महसुस भयो. अब सबभन्दा पहिला त यो चलचित्रको पात्र जुन थियो त्यसमा आफ्नो लुक्स वाइज केही काम गर्नुपर्ने नै थिएन होइन. म मजाले भुजा खाँदै डम्म देखाए पनि छ त्यो त्यहाँ आमा नै भन्नुहुन्थ्यो त्यो त्यो देखिया छ त्यो है. अब त्यही हो होइन, अहिले अब त्यही हो, हामी अलिकति नर्भस छौँ. पर्सिदेखि मुभी आउँदैछ, अब हजुरले साथ दिनुभयो, साथीहरू सबैले आएर हेरिदिनुभयो होइन, प्रतिक्रियाहरू दिनुभयो, धन्यवाद. अब त्यही हो, अहिले चाहिँ हामी अलिअलि किनभने त्यस्तै छ. कतिजना चाहिँ चलचित्र क्रान्तिको प्रतीक पनि भन्दै जानुभएको छ होइन, तर एउटा निर्देशक भएको हिसाबले भन्नुहुन्छ तपाईँलाई कि यो चलचित्र मैले क्रान्तिको प्रतीक नै हो भने त जस्तो लाग्छ कि के लाग्छ? भनिहालौँ तर एउटा यसमा सन्देशहरू चाहिँ बोकेको छ होइन. हामीले भन्न खोजेको कुरा 2% मात्रै समाजमा चेन्ज आइदियो भने हामी सम्पूर्ण टिमै हामीले राम्रो काम गरेछौँ, हामी सक्सेस भएछौँ भन्ने हामीलाई लाग्ने चाहिँ लाग्छ. तर यो आज यो सिनेमा हेरिराख्दाखेरि साथीहरूले दिनुभएको कमेन्ट्स, अघि करिश्माजीले पनि भन्नुभयो यत्रो 300-400 फिल्म खेलिसकेँ बल्ल आएर अभिनय गर्न सकि के गर्ने कलाकार भन्ने कुरा आयो होइन. त्यो सुन्दाखेरि अब मलाई कस्तो लाग्छ आइडन्ट नो, तर मलाई चाहिँ गौरव फिल हुन्छ कि मैले करिश्माजीमा भएको मैले के पनि गरेँ होइन, मतलब छेउमा बसेर एक्सन कट भनेको खुबी नभए भए त उहाँले गर्नुहुन्थेन. त्यो थियो उहाँमा, त्यो राइट टाइम राइट प्लेसमा आयो र सबैको मन छोयो त्यसले. अब प्रमिला बहिनी फर्स्ट टाइम फिल्म खेलेको, अस्तिसम्म प्रड्युसरको श्रीमती रोल्पा अलिअलि भन्ने थियो, सबैको मुख बन्द भयो आज त हगि. र म आफूलाई चाहिँ नि म डिरेक्टर भन्दा पनि राइटर पो राम्रो रहेछु कि जस्तो लाग्नु थालेँ, किनभने धेरै मेरो डायलग्सहरूमा 6-7 ठाउँमा क्ल्याप खाएँ कि मैले, म आफै छक्क परिरहेको थिएँ यस्तो यस्तो कुराहरूले सुन्दो रहेछ मान्छेहरूलाई भनेर अनुभव भयो क्या. त्यसले गर्दाखेरि हाम्रो बोलीचालीकै भाषा बोलेको हो हामीले, तर त्यो बोलीचालीको भाषा सही ठाउँमा पऱ्यो भने मान्छेलाई छुँदो रहेछ, त्यसको प्रशंसा पाइँदो रहेछ. म अलिकति हुन्छ नि यो दिमागमा ठ्याक्कै इक्ज्याक्ट वर्ड आइरहेछ कि, जस्तै कुनै पनि महिलाले पुरुषको विषयमा लिएर स्टोरी बनाउँदाखेरि ओहो महिलाले पुरुषको विषयमा कथा बनाइरहेछ है भनेर कहिले पनि प्रश्न आउँदैन होइन. तर एउटा पुरुषले जब महिलाको विषयलाई लिएर कथा आउँछ तब त्यो पुरुषले चाहिँ वाहवाई पाइरहन्छ कि, त्यो वाहवाईको हकदार तपाईँ हुन्छ जस्तो लाग्छ या लाग्दैन महिलाको विषयमा उठाएको कारणले गर्दा मात्र? छैन छैन, किनभने महिलामाथि हुने हरेक हिंसा पुरुषले गर्ने उसको वरिपरिको महिलाले पनि गर्छन्, तर मेन पात्र पुरुष हुन्छ. अब यो कुरा पुरुषले नै भन्ने भने त त्योभन्दा मजा के आउँछ होइन र समाजको. अब त्यो जुन क्यारेक्टर मैले गरेको छु त्यस्तै क्यारेक्टर नेट संसारभरि भइदियो भने त यो महिलामाथि हिंसा कहीँ पनि हुँदैन होला होइन. त्यस कारण यो वाहवाही भन्दा पनि एउटा एउटा सन्देश दिन खोजा हो र हामी यस्तो भएर देखाइदिउँ भन्न खोजा हो. म आफू नेचरली पनि त्यस्तै खालको मान्छे हुँ, मैले कसैलाई अहिलेसम्म जानेर अन्जानमा स्पेसल्ली महिला पात्रलाई मैले अहिलेसम्म चित्त दुखाएको छु, कसैलाई हर्ट गरेछ जस्तो लाग्दैन मलाई. कहिले काहीँ झुकेर हुन्छ होला तर म पहिल्यैदेखि नै आमाहरूको एकदम आदर गर्ने मान्छे हुँ, त्यही भएर यो स्टोरी छान्नुको पछाडि पनि कारण थियो. अघि जसरी उहाँले हुँदो भनिहाल्नुभयो होइन, आफ्नै मान्छे भएको हिसाबले पाएको या फिर गरेको भन्दाखेरि जुन कुराहरू तपाईँलाई प्रश्नहरू पनि धेरै आएको थियो अन्तर्वार्ताहरू गर्दाखेरि पनि होइन. सायद यो चलचित्र अब आज प्रिमियर भयो हुन त होइन, दर्शकहरूले हेरेर त बाँकी रहेछ र भोलिको दिनमा दर्शकहरूले हेरिसके पछाडि पनि उहाँहरूले अब चाहिँ मलाई यो प्रश्न गर्नुहुन्न आफ्नो मान्छे भएको भएर मैले फिल्म पाएको भन्ने खालको प्रश्न चाहिँ आउँदैन भन्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँ? म चाहिँ आफूले आफूलाई असाध्यै विश्वास गर्ने केटी हुँ, जहिले पनि मलाई त्यो कुरामा कन्फिडेन्ट नै छ कि मैले जे गर्छु त्यसमा चाहिँ म इमान्दार भएर काम गर्छु भन्ने कुरामा. बाँकी रह्यो एउटा किसिमको शङ्कास्पद हुनसक्छ मान्छेमा कि मेरो श्रीमान प्रड्युसर हुनुभएकोले श्रीमानले बनाएको भनेर, त्यो स्वाभाविक रूपमा हामीले पनि झट्ट त्यस्तो गर्न सक्छौँ. तर सबै प्रश्नको जवाब चाहिँ मुखले भन्दा पनि कामले दिन मन थियो र अहिले चाहिँ राइट टाइम आएको छ र अब चाहिँ खासै मलाई त्यस्ता खालका प्रश्नहरू आउँदैनन् होला भन्ने कुरामा चाहिँ म विश्वास
सोच्दछु. यदि आइहाल्यो भने पनि त्यसको लागि मसँग जवाफ डन्नै छन् होइन कि यसमा गीत सङ्गीतहरू पनि छन् होइन. गीतमा पनि मैले प्रमिला दिलाई राख्न सक्थेँ नि त, उहाँले गाउन सक्नुहुन्न, उहाँले जे गर्न सक्नुहुन्छ त्यसको रूपमा अगाडि बढाएको छु. यस्तो छ, मैले अहिलेसम्म हामी नेपाली दर्शकहरूको चोइस यसो हेर्दाखेरि त्यो तपाईँले भन्नुभयो फिल्म इङ्ग्लिस फिल्म र यो अलरेडी डिभाइडेड छ हाम्रो समाज. जो मान्छेले इङ्ग्लिस फिल्म हेर्नुहुन्छ उहाँ कमै मान्छेले नेपाली फिल्म हेर्नुहुँदैछ. जसले नेपाली फिल्म मात्रै हेर्नुहुन्छ उहाँहरूले इङ्ग्लिस फिल्म पनि कमै मात्रामा हेर्नुहुन्छ. त्यसकारण अब कुनै न कुनै दिन कुनै न कुनै फिल्मसँग त जुझ्नै पर्छ, केही छैन. हामी एकैचोटि हलिउडसँग जुत्यौँ, त्यसमा चाहिँ नि अब यस्तो थियो. मलाई धेरै हल पाएर जस्तै जस्ट अगाडि भएको छ, अहिले म सिनेमाको नाउँ चाहिँ नलिउँ, उहाँहरूले नेपाल अधिराज्यभरिको सबै हल पाउनुभयो तर एउटा हलमा थोरै थोरै सङ्ख्यामा दर्शक हुनुभन्दा त्यो हुने बित्तिकै भोलिपल्ट हलवालाले तपाईँको सो काटिदिन्छ. कम सोजहरू पाउँ तर खचाखच भरिएको सोच होस् र थ्याङ्क यू सबै हल ओनरहरू, उहाँहरूले राम्रो समय दिनुभएको छ, हामीहरूलाई राम्रो राम्रो स्लटमा राखिदिनु भएको छ. खासै फरक नपर्ला उहाँहरू आएर मलाई. सो करिश्माजी, जस्तै हुन्छ नि अब म यतैबाट सबैलाई त्यही प्रश्न नै गर्छु होइन, जस्तै चलचित्र बाहेकको पनि हुन्छ नि एक महिनाले भोग्नुपर्ने समस्याहरू जुन चाहिँ आफ्नै आँखाले आफ्नै समाजमा देख्नु भएको छ, के देख्नु भएको छ तपाईँले, त्यो चाहिँ अलिकति जानु. मैले वास्तवमा त्यो योभन्दा पहिलाका इन्टरभ्यूहरूमा धेरै नै भनिसकेँ होइन. अब त्यो मैले भन्दा नि सरोजीले अलिकति व्याख्या गर्नुहुन्छ, मैले धेरै भनिसकेँ किन मैले मम्मीले एक महिला भए हुनाले म सजिलो भइसक्छु होइन. त्यही कारण अब वास्तविक समस्या त छ नि त होइन. हामी सहरमा बसेको मान्छेलाई अलिक थाहा हुँदैन र हाम्रो जुन न्युजहरू त्यो जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म पुग्दा पनि जस्तै यो कथाको राइटर स्वप्निल निरवजीले यो कथा लेख्नुभयो, कतिजनाले पढ्यो एकदम, किनभने एक त हामी हाम्रो देशमा एकदमै किताब पढ्ने मान्छेहरू एकदम कमी छ होइन. भाइरल न्युज चाहिँ बराबर हेर्नुहुन्छ तर यस्ता जुन आफ्नै घटनाहरू भइरहेको शोषणहरूको बारेमा चाहिँ त्यति विधि चासो देखाउनु. त्यसले गर्दाखेरि अब यो त तपाईँ काठमाडौँबाट 2 किलोमिटर मात्रै जानुहोस्, घर घरमा यो समस्या पर्नुहोस् तपाईँ. मेरो आफ्नै घरमा थियो होइन, मैले भनिसकेको छु, त्यस कारण फेरि भन्दिनँ. हरिवंश दाईले अहिले म्यारेज गर्नुभएको मेरो आफ्नै भतिजी, ऊ पनि यही फेजबाट गुज्रेकी हुन्. यस्तो घटनाहरू थुप्रो छ नेपालमा. मैले भने 15 लाख एकल महिला हुनु सक्छ देशमा, त्यो भएर पनि समस्यालाई उजागर गरौँ. आजको अबको अबका दिनहरू पहिला जस्तो सहेर बस्ने दिन छैन, त्यही म्यासेज दिन खोजेको. करिश्माजीले आफ्नै घरमा भोग्नु भएको हो, मैले आफ्नै घरमा भोगेको, यो चलचित्रको दुईवटा पात्रले नै भोगिसकेको छु भने अब नेपालभरि त कतिजनाले भोग्नु भयो होला त्यो घटना. अब मैले आफ्नै घरमा त यस्तो खालको देख्नु परेन, तर महिलामाथि हुने विभेद चाहिँ देख्दै भोग्दै आएकोले पनि म नजिकबाट महसुस गर्न सक्छु. अझै म चाहिँ अलिकति ग्रामीण क्षेत्रबाट पनि बिलङ गर्छु, म पाल्पामा जन्मेको एउटा सामान्य परिवारमा जन्मेको केटी हो, अनि त्यो भएर पनि महिलामाथि कस्ता कस्ता खालका हिंसा हुन्छन् अथवा उसले आफ्नो व्यक्तित्व विकास गर्ने क्रममा चाहिँ कस्तो कस्तो खालका अप्ठ्याराहरू भोग्नुपर्छ भन्ने कुरा चाहिँ म छोरी भएकोले पनि नजिकबाट महसुस गरेको छु. र एकल आमा एकल महिलाको कथाहरू चाहिँ मैले त्यति
त्यति नजिकबाट नदेखे पनि आफ्नै घरमा नदेखे पनि टोल छिमेकमा चाहिँ प्रशस्तै देखेर महसुस गरेकोले पनि मलाई यो चलचित्रमा काम गर्नलाई चाहिँ अझै सहज भयो र मैले त्यहाँ धेरै आवाज उठाएको छु र त्यसै गरी नै म भन्न चाहन्छु यो चाहिँ सम्पूर्ण 15 लाख महिलाहरूको मात्रै होइन कि यो सम्पूर्णको कथा हो अनि एउटा सुन्दर परिवार बनाउनको लागि परिवारको हरेक सदस्यको कस्तो भूमिका हुन्छ भन्ने कुरा चाहिँ देखाउने प्रयास गरेका छौँ त्यसैले सम्पूर्ण परिवारका सदस्यहरूलाई पुनः एकपटक निमन्त्रणा दिन चाहन्छु चलचित्र हेर्नका लागि मलाई मेरो यो चलचित्रमा मेरो मम्मीको आदि मेरो आदि कथा जोडिएर बनाएको जस्तो छ होइन अब यो जुन रियालिटी मेरो स्कुलको त्यस्तै नै थियो एक्सपिरियन्स त्यही नै छ र मेरो मम्मीको जुन त्यो महिला पात्र हुनुहुन्छ यो छ यो चलचित्रमा त्यही नै मेरो मम्मीको चाहिँ जीवनको भोगाइ हो त्यो दुइटा जोडेर मिलेको जस्तो छ सहज त भयो अलिकति बुझ्न सहज भयो म यसमा थपौँ उहाँलाई भन्दा मलाई सहज भयो भोगेको मान्छेलाई जुन फेजबाट उहाँ बुझिरहनु भएको छ त्यो जुन स्कुलको पार्ट छ नि शिक्षाको पार्ट त्यो ओरिजिनल कथामा छैन सिर्फ एक लाइनमा उनले फेरि पढ्न थालिन् भन्ने कुरा मात्रै छ कि अनि यो सबै यो कथाहरू पढिसकेपछि यसको स्क्रिप्ट गर्दाखेरि अनि उहाँ जति नजिकको क्यारेक्टर मैले कोही पनि देखेँ उहाँले नो भनिदिनु भएको भए सम्भवतः यो फिल्म बन्थेन पनि वास्तवमा अर्को पनि कुरा मिल्छ मैले कुरा काटेँ सरोजको छोरीको मेरो छोरीको र प्रमिलाको त्यो पनि र मेरो छोरीको लागि म जे चाहन्छु त्यो पात्रले पनि त्यही सोध्छ त्यो चलचित्रमा त्यही हो मैले कहिले पनि एउटा अचम्मको डाइरेक्टर म पहिलोचोटि होला जसले कट भनिसकेपछि भएन रिटेक गर्नुहोस् भनिने के म सिर्फ उहाँहरूलाई हेर्थेँ अनि उहाँहरूले मलाई हेर्नुहुन्थ्यो अनि यसलाई चाहिँ त बुझेन भनेपछि म एकटेक म चाहिँ गरौँ भनेर कलाकारले नै भन्नुहुन्थ्यो कि अनि उहाँहरूले नै आफैले टेक चित्त नबुझ्जेलसम्म तपाईँहरू गर्नुहोस् अनि तपाईँको चित्त बुझेपछि मेरो पनि चित्त बुझिहाल्छ